नेपालीहरुको महान पर्व दशैं भित्रिसकेको छ। दशैं भित्रिएसँगै बजारमा किनमेल गर्नेहरुको चहल पहल पनि बढेको छ। तर सरकारले बजार अनुगमन र महँगी नियन्त्रण गर्न नसक्दा आम उपभोक्ता भने चर्को मूल्य तिरेर सामान उपभोग गर्न बाध्य छन्। वर्ष दिनमा ठ्याक्कै डबल भएको छ बजार, किनकि जो गरी खाने मान्छेलाई आफ्नो व्यवहार टार्नलाई कठिन अवस्था भएको छ, किनकि आजको भाउ भोलि अर्को हुन्छ, पर्सि अर्को भएर भइरहेछ र सरकारले त्यसको बजार कन्ट्रोल पनि कतैतिर चेक गरे पनि देखिया छैन। अब न राज्यले नै बडा भनेर हो या व्यापारीले आफूले चाहिँ हिसाबले गरेर बढायो हो, त्यो अनुसारको अवस्था महँगी ज्यादै बढेको छ। बजार महँगी अति नै छ, किनभने अब बजारमा अनुगमन छ भन्छ सरकारले, त्यो कुनै पनि हालतमा अब राम्रोसँग क्लियर भएको छैन। त्यस कारणले गर्दाखेरि बजार एकदमै महँगी छ। जति सरकारले भनेको अनुसार जुन चेक जाँच जुन हुन्छ भनेको थियो त्यो भएको छैन बजारमा। बजारमा कुन वस्तुको मूल्य कति हो भन्ने थाहा नपाउँदा व्यापारीहरूले मनपरी शुल्क लिने प्रवृत्ति बढेको उनीहरूको गुनासो छ। नाम मात्रको अनुगमन गर्ने प्रवृत्तिले उपभोक्ता र व्यापारीमा हाउगुजी मात्रै हुने गरेको छ। सरकारको बजार अनुगमन प्रभावकारी नहुँदा उपभोक्ताको ढाड सेकिएको राष्ट्रिय उपभोक्ता मञ्चको ठहर छ। दैनिक बजार अनुगमनमा टोली खटाएर जरिवाना लगाउने बाहेक बजारको सुधार गर्नमा सम्बन्धित निकायको ध्यान जान नसकेको मञ्चको आरोप छ। उसको काममै अहिले के छ भने जरिवाना गर्ने मात्र भएको छ, बजार सुधार गर्ने अवस्था अहिले उसको छैन। तर चाहिँ सङ्घीय शासन पद्धतिमा रहेको स्थानीय सरकार जसले चाहिँ बजार अनुगमन गर्ने लगायत बजार व्यवस्थापन गर्ने, बजार सुधार गर्ने, बजारलाई व्यवस्थित बनाउने काम उसले गर्छ, उपभोक्तालाई सचेत गराउने काम पनि उसैले गर्छ। तर उसले चाहिँ हाम्रो उपभोक्ताको इच्छा अनुसार अथवा चाहिँ ऐन कानुनले दिएको दायित्व अनुसार कर्तव्य निर्वाह गरेको छैन, जसको कारणले बजार अनुगमन प्रभावकारी छ भन्ने सक्ने स्थितिमा पटक्कै छैन। तर वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले दैनिक बजार अनुगमन र कारवाही भइरहेको दावी गरेको छ। चाडपर्व लक्षित बजार अनुगमनका लागि दैनिक 10 टोली खटाइएको विभागको भनाइ छ। विभागले असोज 1 गते यता मात्रै 428 फर्मको अनुगमन गर्दा 121 फर्मलाई जरिवाना गरेको छ। चाडबाड लक्षित अनुगमन सुरु गरिसकेपछि हाम्रो चाहिँ जम्मा 428 1 गतेदेखि सुरु भएको हो, 1 गते टोली गठन गरेर 2 गतेदेखि मुख भएको 428 अनुगमन टोली चाहिँ अनुगमन सङ्ख्या 428 भइसकेको छ भने 121 फर्महरूलाई जरिवाना भइसकेको छ। त्यसमा 18,50,000 रुपियाँ जरिवाना भएको देखिन्छ। नियमित अनुगमन र कारवाही भइरहेको दाबी विभागको छ, तर विभागको काम पर्याप्त नभएको उपभोक्ता र अधिकार कर्मीहरूको ठम्याइ छ। विशेष गरी चाडबाडको समयमा आम उपभोक्ताहरू बढी मात्रामा ठगिने गर्छन्। सरकारले चाडपर्व लक्षित बजार अनुगमन र कारवाही गर्न सके मात्र आम उपभोक्ताले सहज र सुलभ मूल्यमा सामग्रीको उपभोग गर्न पाउँछन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथ अभिषेक सुनार, काठमाडौँ।